वेलकम टू साइंस मैटिक्स र आजको यो भिडियोमा एक्स टू द पावर एक्स को डेरिवेटिव कसरी निकाल्ने त्यसको सर्ट ट्रिक दिनेछु। सुरुमा फंक्शन को पावर फंक्शन दिएको छ यहाँ एक्स को पावर एक्स। फर्स्ट अफ अल वी हैव टू लेट वाई इज इक्वल्स टू एक्स टू द पावर एक्स। फंक्शन को पावर फंक्शन छ भने जहिले पनि लग लिनुपर्छ हामीले। वी हैव टू टेक लग अन बोथ साइड। लग लिने लग वाई इक्वल्स टू लग एक्स टू द पावर एक्स लग वाई एज इट इज। नाउ वी हैव टू यूज प्रोपर्टी अफ लग। वी नो दैट लग एम टू द पावर एन छ पाइन्छ एन लग एम लेख्न पाइन्छ। दिस इज प्रोपर्टी अफ लग। यहाँ प्रोपर्टी अफ लग यूज गर्ने के आउँछ भन्दाखेरि यो पावर बेसमा आयो एक्स लग एक्स आयो। अब लग एक्स दिस इज एक्स। अब के गर्ने भन्दाखेरि हामीलाई डेरिवेटिव निकाल्नु छ। द्याट्स वाई वी हैव टू टेक डी बाई डी एक्स अन बोथ साइड। डी बाई डी एक्स अफ लग वाई डी बाई डी एक्स अफ एक्स लग एक्स यो लिनु पर्यो हामीले। अब यहाँ लग छ लग वाई छ यहाँ लग वाई छ भने लग वाई को डेरिवेटिव निकाल्दा जहिले पनि विथ रेस्पेक्ट टू वाई हुन्छ। सो लग वाई एज इट इज। अब यहाँ हामीले डीवाई लेख्नु पर्यो। डीवाई एक्स लेख्न पाइएन। वाई को डेरिभेटिभ निकाल्न वाई लिनु पर्यो। यो एक्स्ट्रा हो यसलाई ब्यालेन्स गर्न माथि राख्ने र यो डिएक्स दिस डिएक्स एज इट इज यहाँ डिएक्स लेख्ने इज इक्वल्स टू यहाँ दुईवटा फङ्सन छ। एउटा फङ्सन एक्स छ अर्को फङ्सन के छ भन्दाखेरि यहाँ लग एक्स छ। द्याट्स वाई दुईवटा फङ्सन प्रोडक्टमा आयो भने हामीले प्रोडक्ट ल युज गर्नुपर्छ। रिमेम्बर प्रोडक्ट ल। प्रोडक्ट ल इन डेरिभेटिभ के थियो भन्दाखेरि डी बाई डिएक्स अफ यु इन्टु भी। यसको फर्मुला के हुन्छ यु डिभी बाई डिएक्स प्लस भी डियु बाई डिएक्स। सो वी हेभ टु एप्लाई दिस फर्मुला हियर। यसलाई यु लेट गर्ने यसलाई भी लेट गर्ने। सो एक्स डिबाई डिएक्स अफ लग एक्स प्लस लग एक्स डिबाई डिएक्स अफ एक्स। नाउ अब लग वाई को डेरिभेटिभ के हुन्छ भन्दाखेरि लग वाई को डेरिभेटिभ हुन्छ वान बाई वाई। राइट वान बाई वाई डिवाई बाई डिएक्स एज इट इज इक्वल्स टू एक्स लग एक्स। अब यसको डेरिभेटिभ निकाल्नु छ हामीलाई। यसको डेरिभेटिभ लग एक्स को डेरिभेटिभ हुन्छ वान बाई एक्स। लग एक्स को डेरिभेटिभ हुन्छ वान बाई एक्स। वान बाई एक्स भयो लग एक्स को डेरिभेटिभ प्लस लग एक्स। अब एक्स को डेरिभेटिभ यहाँ कति हुने भयो भन्दाखेरि एक्स को डेरिभेटिभ हुने भयो यहाँ वान। डिएक्स बाई डिएक्स भनेको वान हो। यहाँ हामीले के निकाल्नु छ भन्दाखेरि एक्स टु दि पावर एक्स को डेरिभेटिभ निकाल्नु छ। अब के गर्ने भन्दाखेरि डिवाई बाई डिएक्स निकाल्ने यहाँबाट डिवाई बाई डिएक्स यो वाई केमा जान्छ भन्दाखेरि यहाँ मल्टिप्लाईमा गयो एक्स एक्स क्यान्सल भयो यहाँ। सो वाट इज रिमेनिङ हियर वान प्लस यहाँ रिमेनिङ के छ लग एक्स। अब के गर्ने भन्दाखेरि हामीले यही चाहिएको डिवाई बाई डिएक्स चाहिएको डेरिभेटिभ चाहिएको। सो डिवाई बाई डिएक्स क्यान बी रिटर्न एज हियर। यो वाईको भ्यालु क्वेसन एक्समा छ भने एन्सर पनि एक्समा निकाल्ने। त्यसैले यहाँबाट वाईको भ्यालु रिप्लेस गर्ने यो वाईको भ्यालु हेर त यहाँ हामीले वाई के लेट गरेको थियो यहाँ हामीले वाई के लेट गरेको थियौँ यहाँ एक्स टु दि पावर एक्स। त्यसैले यो वाईको ठाउँमा यहाँ यो वाईको ठाउँमा के लेख्ने एक्स टु दि पावर एक्स लेख्ने अरू वान प्लस लग एक्स एज इट इज। सो दिस इज आवर आन्सर। यो सर्ट तरिका यसको निकाल्ने।